नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्रदीप गेवाली, उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, पूर्व मन्त्री। सरकार र हिजोका दिनका मधेसी मोर्चा, पछिल्लो समयको राष्ट्रिय जनता पार्टी र अर्को पक्ष सङ्घीय समाजवादी फोरम नेपाल बीच एक खाले मौखिक सहमति भएको छ। आगामी वैशाख 31 गते स्थानीय तहको केही प्रदेशहरूमा चुनाव सम्पन्न गर्ने र बाँकी 3 प्रदेशको निर्वाचन जेठभरिमा गर्ने भन्ने मौखिक सहमति भएको छ। त्यस पूर्व संविधान संशोधन गर्ने र मधेसी मोर्चाले त्यस बेलाको मधेसी मोर्चासँग भएको सहमति कार्यान्वयन गराउन अरू तपसिलका सबै कामहरू सरकारले तमाम सम्पन्न गर्ने भनेर भनिएको छ। यसरी हेर्दाखेरि यो आकस्मिक रूपमा जसरी सहमति भयो भनेर भनिएको छ, के संविधान संशोधन होला? प्रमुख प्रतिपक्षी दल, सशक्त दल भन्छु म, नेकपा एमाले यस सवालमा के गर्ला? नेकपा एमालेसँग राय लिएको छ, सहमति भएको छ, के भएको छ? तमाम जनजिज्ञासा छन्। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र अब नेकपा एमाले के गर्छ, यो जिज्ञासालाई म आज सचिव प्रदीप गेवाली मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हिजो राति सरकार र हिजोका दिनका मधेसी मोर्चा, पछिल्लो समयको के बीच एक खाले मौखिक सहमति भएछ। साला खाला, यदि यो अन्यथा होइन भने अब देश चुनावतर्फ उन्मुख भयो भनेर ठम्याउनु पर्ने हुन्छ। अब बताइदिनुहोस् त, त्यहाँ सरकार र त्यो सरोकारवाला पक्ष बीच संविधान संशोधन गर्ने अनि विभिन्न उनीहरूका मागलाई सम्बोधन गर्ने भनेर भनिएको छ, नेकपा एमाले यस सवालमा के गर्छ र नेकपा एमालेको धारणा के छ, यही सुनाउन। पहिलो कुरा त मुलुक चुनावको दिशातिर त त्यसै नै उन्मुख छ। यो सम्झौता जो बाहिर आइसकेको स्थिति छैन, त्यसको बारेमा हामी पूर्ण रूपले जानकारी पनि छैनौँ। अनुमानको भरमा केही कुराहरू छन् जसको बारेमा म पछि कमेन्ट गरौँला। त्यो नहुँदाखेरि पनि निर्वाचनलाई रोक्न सक्ने त कसरी पनि त्यो सामर्थ्य राख्दैन थियो। निर्वाचनमा मुलुक यसभन्दा अगाडि नै होमिसकेको अवस्था थियो। प्रश्न खालि मधेसी मोर्चा, यहाँले भन्नुभएको जस्तो अहिले राष्ट्रिय जनता पार्टीमा रूपान्तरित भएको त्यो घटकहरू र अरू केही दलहरू चुनावमा आउँछन् कि आउँदैनन् भन्ने मात्रै कुरा हो। त्यस भएर पहिलो कुरा चाहिँ मुलुक अलरेडी चुनावको माहौलमा छ, एक। दोस्रो, यो विषयमा नेकपा एमालेसँग आधिकारिक ढङ्गले मात्रै होइन, अनौपचारिक ढङ्गले समेत हामी यो ढङ्गले समझदारी गर्दैछौँ, यसमा तपाईँहरूको राय के छ भनेर सरकारले आजका मितिसम्म हामीसँग कुनै परामर्श गरेको छैन। त्यसो भएको हुनाले मलाई तपाईँको कार्यक्रम अगाडि उभिएर छलफल गरिरहँदा कतिपय विषयहरूमा एकदमै फाइनल धारणा राख्न कठिन पनि भइरहेको छ, यस मानेमा कि ब्ल्याक एन्ड व्हाइटमा उहाँहरूले केही ल्याउनु भएको छैन। तर प्लेनली म दुईवटा कुरा भन्न सक्छु। एक, नेकपा एमाले निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने, कुनै बाहनाबाजी गरेर निर्वाचनलाई टार्ने, सार्ने र असफल बनाउने त्यस्ता कुनै पनि कुराको समर्थनमा नहुने मात्रै होइन, त्यस्ता कुरालाई सफल हुन दिने छैन। हाम्रो सारा प्रयत्नको छलफलको केन्द्रीय विषयवस्तु भनेको निर्वाचनलाई सम्पन्न गर्ने कुरामा हुनेछ। दोस्रो, संविधान संशोधनका कन्टेन्टको बारेमा हामीले पहिले पनि हाम्रा धारणाहरू राखिसकेका छौँ। सरकारले पहिलो संशोधन विधेयक फिर्ता लिएर दोस्रो ल्याइसकेपछिको बारेमा पनि हाम्रा धारणाहरू आइसकेका छन्। अहिले थप परिमार्जन गर्ने भनिएको छ, के विषयमा परिमार्जन गर्न खोज्नु भएको हो त्यो क्लियर छैन, तर यति चाहिँ अहिले नै म भन्न सक्छु। एक, यति बेला संविधान संशोधन आवश्यक विषय हुँदै होइन। यो असान्दर्भिक अनावश्यक विषयमा मुलुकलाई त्यत्तिकै अल्मल्याउन खोजिएको अवस्था छ। दोस्रो, कन्टेन्टको हिसाबले उहाँले जे गर्न खोजिरहनु भएको छ, बाहिर मिडियामा आएका कुराहरू सत्य हुनु भनेदेखि त्यो कन्टेन्ट देश र जनताको हितमा छैनन्। त्यसो भएको हुनाले नेकपा एमाले इन जनरल भन्ने हो भने ती कुरालाई समर्थन गर्न सक्दैन। अर्थात् संविधान संशोधनको पक्षमा नेकपा एमाले मत जाहेर गर्दैन यथास्थितिमा, जुन कुरा जुन ढङ्गले संशोधन गर्न
खोजिएको छ भनिएको छ भलै त्यो लिखित रूपमा के सहमति भयो थाहा आएको छैन त्यो मौखिक रूपमा जुन ढङ्गले भनिएको छ त्यसमा सहमत छैन अब यो दोस्रो संशोधन विधेयकको कुरा गरौँ जो संसद उहाँहरूले टेबल मतलब दर्ता गराउनु भयो संसद सचिवालयमा पहिलो त प्रोसिजियर हिसाबले पनि कस्तो खेलवाड हुन थाल्यो संसदीय पद्धतिमाथि म छक्क पर्छु मङ्सिर 14 गते पहिलो संशोधन विधेयक उहाँले प्रस्तुत गर्नुभयो चार महिना पाँच महिना मुलुकको मूल्यवान समय त्यत्तिकै खेर गयो हामीले सुरुदेखि नै त्यसको संवैधानिकतामाथि प्रश्न उठाएको उठाइगऱ्यौँ धारा 274 चलाउनु मिल्दैन भनेर अन्ततो गत सर्वोच्च अदालतले त्यो कुरालाई सदर गरिदियो उहाँहरूले फिर्ता लिनुभयो चार महिना पाँच महिना मुलुकको यो व्यर्थ समय जुन खेरा गएको छ यसको निम्ति को जिम्मेवार हुने एक दोस्रो जब दोस्रो संशोधन उहाँहरूले ल्याउनुभयो त्यसकोलाई रिप्लेस गरेर त्यसका कतिपय कन्टेन्ट त झन् घातक भएर आए पहिलो धारा 274(4) चलाउनु मिल्दैन अर्थात् प्रदेशको सहमति बेगर सीमाङ्कन हेरफेर गर्न पाइँदैन भनेर क्याटेगोरिकल्ली सर्वोच्च अदालतले फैसला गरेको स्थितिभित्र नैतिकताको न्यूनतम सीमालाई पनि व्यवस्था गर्दै उहाँहरूले त्यही धारा 274 उडाइदिनु खोज्नुभयो यो त अनैतिकताको पनि हद भयो नि त पराकाष्ठा भयो दोस्रो थप के मानेमा यो चाहिँ पछाडि फर्क्यो थप के मानेमा अझ अनुदार र जनविरोधी भयो त्यो संशोधन प्रस्ताव भने स्थानीय तहका अधिकारहरूलाई कटौती गर्ने खास गरेर गाउँपालिकाका प्रमुख उपप्रमुखहरू र नगरका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू र नगरपालिकाका प्रमुख उपप्रमुखको जुन अधिकार थियो राष्ट्रिय सभाका सदस्य चयन गर्ने अर्थात् इलेक्ट्रल कलेज जुन अलिकति फराकिलो थियो त्यसलाई एकदम साँगुरो बनाउने कामहरूमा उहाँहरूले लाग्नुभयो ती सबै के कुराबाट गाइडेड छन् त भन्दा आज पनि मैले बिहान उपेन्द्र यादवजीको अन्तर्वार्ता पढ्दै थिएँ कान्तिपुरमा होल मानसिकता के छ भन्दाखेरि सङ्घीयता भनेको केन्द्र र प्रदेश हो तल कति अधिकार दिने नदिने हाम्रो तजबिजको कुरा हो हामी राजा हौँ हामी सामन्त हौँ हामी जमिनदार हौँ तल अधिकार दिने कि नदिने कति दिने कहिले गर्ने चुनाव यो त हाम्रो तजबिजको कुरा हो होल माइन्डसेट त्यही छ म त्यो कुरा सम्झिरहँदा भारतको स्थानीय तहको परिकल्पना सम्झना आउँछ कतिपय ठाउँमा 20 वर्ष भयो त्यो पञ्चायती राज भन्छ नि तर तलब चुनावै हुँदैन किनभने संविधानले ग्यारेन्टी गरेका छैन प्रदेश मातहतमा छन् तिनीहरू र प्रदेश प्रमुखको सनकमा प्रदेशको मुख्यमन्त्रीको सनकमा तिनीहरू कहीँ चुनाव भएका छन् कहीँ भएका छैनन् त्यस्तो खालको अवस्था छ हामीले बिल्कुल त्यो ढङ्गभन्दा फरक ढङ्गको स्थानीय सरकारको परिकल्पना गरेका हौँ हामीले तिन तहको सङ्घीयताको परिकल्पना गरेका हौँ हामीले होल यो बहसमा के भनेका हौँ भने सङ्घीयताको मूल उद्देश्य भनेकै राज्यलाई जनताको घर आँगनमा पुर्याउनु हो तल्लो तहको जनतालाई अधिकार सम्पन्न बनाउनु हो उसको आँगन उसका आँगनमा राज्यका सुविधाहरू पुर्याउनु हो हामी त्यो मोडलबाट जान चाह्यौँ उहाँहरू त्यसलाई अस्वीकार गर्नुभयो त्यसलाई साँगुराउन चाहनुभयो अहिले प्रस्तावित संविधान संशोधन विधेयकमा ती कुराहरू उल्लेख छन् अथवा ती कुराहरूका केही अंशहरू बाछिटाहरू त्यहाँ परेका छन् त्यस अर्थमा अब दोस्रो संशोधन विधेयक पहिलोभन्दा पनि कतिपय मानमा झनै अनुदार झनै पछाडि फर्केको छ अब भनिँदैछ त्यसमा पनि परिमार्जन गर्ने त्यसो भएर एउटा दललाई निश्चित समूहलाई रिझाउनको निम्ति उहाँहरू संविधानमाथि जसरी खेलवाड गरिरहनु भएको छ हामी अलिकति चिन्तित छौँ जहाँसम्म नेकपा एमालेको कुरा हो तिनै कन्टेन्टमा अझ परिमार्जन हुने हो भने नेकपा एमालेको पोजिसन पूर्ववत रहनेछ हामी त्यसको विपक्षमा हुनेछौँ एउटा अर्को पक्ष पनि बताइदिनुहोस् यो पनि एउटा जनजिज्ञासाको रूपमा रहेको छ प्रधानमन्त्रीले त्यहाँ के वचन व्यक्त दिनुभएको छ अरे भने 10 दिनभित्रमा फास्ट ट्र्याकबाट म यो संविधान संशोधन गराएर छोड्छु यदि त्यसो गराउन सकिनँ भने मेरो त्यो आफ्नो खाले मैले आफूले गर्नुपर्ने बेहोर्नुपर्ने म बेहोराउँला अन्यथा म यो गराउँछु एक नम्बर दुई त्यो प्रक्रिया उपर नेकपा एमालेको एक खाले धारणा थियो संविधान संशोधन प्रक्रिया उप पूर्ववत त्यसमा के धारणा राख्छ यस सवालमा नेकपा एमाले पहिलो कुरो यो बहुचर्चित फास्ट ट्र्याककै बारेमा जाउँ हामीले यो संविधान झन्डै झन्डै 6 वर्ष लगाएर बनायौँ पहिलो संविधान सभाका 4 वर्ष पछिल्लो संविधान सभाका करिब करिब 22 महिना जति लगाएर हामीले चाहिँ यो संविधान बनायौँ त्यसो भनिरहँदा मधेसी दलहरूको वृत्तमा र उहाँहरूलाई आर्धाप गर्ने कतिपय बाह्य शक्तिहरू हामीसँगको भेटमा बारम्बार एउटा शब्द भन्छन् फास्ट ट्र्याकबाट संविधान जारी भयो 5 वर्ष
दस महिना लगाएको संविधान त्यो फास्ट ट्र्याक भयो उहाँहरूको निम्ति. दफा दफामा गरिएको छलफल, दफा दफामा हालिएका संशोधन, दफा दफामा गरिएका मतदानहरू उहाँहरूको निम्ति फास्ट ट्र्याक भयो. त्यो फास्ट ट्र्याक भनेर विरोध गर्नेहरूले कुन नैतिकताले अहिले संविधान संशोधनलाई फास्ट ट्र्याकबाट गर्ने भन्दै हुनुहुन्छ? पहिलो कुरा यो बिल्कुल उहाँहरूको आफ्नै चाहिँ आफूले उठाएका प्रश्नहरूमाथिको एउटा मजाक हो जान्छौँ. दोस्रो कुरा हो यो प्रक्रियामा हामी के गर्छौँ भन्ने कुरा हो. एउटा कुरा हामीले भनेका हौँ, अघिल्लो संविधान संशोधन प्रस्ताव जुन पहिलो मङ्सिर 14 गते प्रस्तुत भएको त्यसलाई हामीले दुई भागमा हेरेका थियौँ. कन्टेन्टको हिसाबले त्यहाँ अगाडि सारिएका सबै विषय राष्ट्र र जनताको हित विपरीत छन्, त्यस अर्थमा तिनीहरू जनघाति छन्, राष्ट्रघाति छन्. तर केही दफाहरू त्यसमध्ये असंवैधानिक पनि छन्, खास गरेर 274 जोडिएको संविधान सीमाङ्कन के अरे यो संहिताको प्रदेशहरूको सीमाङ्कन हेरफेर गर्ने कुरा. त्यो असंवैधानिक छ, त्यसो भएको हुनाले त्यसमाथि छलफल गर्न मिल्दैन, किनकि संविधान सभाभित्र या संसदभित्र त संवैधानिक प्रश्नहरू नै छलफलमा आउने हुन्. मैले सायद योभन्दा अगाडिको कार्यक्रममा तपाईँसँग भनेको छु, सांसदहरूले सार्वभौम सत्ता सम्पन्न संसदमा आफ्ना कुराहरू निर्वाध ढङ्गले राख्न पाउँछन् र उनीहरूलाई त्यहाँ बहसको वा केही कुरा बन्देज गरिँदैन. त्यहाँ बोले बापत उनीहरूले कुनै मुद्दामा हामीलाई खेप्नु पर्दैन, त्यसमाथि प्रश्न संवैधानिक कानुनी प्रश्न उठ्दैन. तर कहिलेकाहीँ सभामुखले संविधानभन्दा बाहिर गएर या कानुनभन्दा बाहिर गएर या असंसदीय भाषा प्रयोग गर्नुभयो मान्य सांसदजीहरूले भने रुलिङ गरेर त्यो कुरालाई रेकर्डबाट हटाउन डिलिट गर्नुको निम्ति आदेश दिनुहुन्छ. यसको अर्थ के हो भने संविधान सभा भन्नुहोस् या संसद संवैधानिक प्रश्नको दायराभित्र रहेर छलफल गर्ने कुरा हो, किन हाम्रो संसद बेलायतको संसद जस्तो संसदीय सर्वोच्चता भएको हाम्रो सिस्टम होइन, हामी संवैधानिक सर्वोच्चतामा छौँ. हाम्रो संसद संविधानभन्दा महत्त्वको संस्था हो, त्यस अर्थमा संविधानभन्दा बरखिलाफ संसदभित्र छलफल हुन सक्दैन. त्यस भएर हामीले लगातार अरू विषयमा यो विषय हटायो भने हामी छलफल गर्न तयार छौँ, विपक्षमा भोट हालौँला तर यो विषयमा हामी छलफलमा प्रवेश गर्न दिन्नौँ भन्यौँ र त्यो विषय अहिले हट्यो. त्यसो हुँदा प्रक्रियाको हिसाबले संसद अवरोध हुन्छ कि हुन्न भन्दा सायद हुँदैन होला, यद्यपि हामीले संस्थागत ढङ्गले कुनै निर्णय गरेका छैनौँ. त्यो विषयमा हाम्रो राजनीतिक विरोध रहन्छ, आपत्ति रहन्छ, हामीले विपक्षमा भोट हाल्छौँ तर छलफलै गर्न पाइँदैन भनेर विगतमा जसरी संसद रोक्नुपर्ने अवस्था सृजना भयो सायद त्यस्तो नहोला. तर पोलिटिकल्ली र कन्स्टिट्युसनल्ली पनि धेरै कुराहरू जोडिएका छन्. मैले अघि भने सर्वोच्च अदालतले भन्यो 274(4)लाई ख्याल गरेर तिमी चाहिँ अगाडि बढ, तपाईँ 274(4) नै उडाइदिनुहुन्छ भनेदेखि अब यो त कस्तो भन्दाखेरि सारा संवैधानिक र कानुनी सीमाहरू नैतिकताका सीमाहरू नै उल्लङ्घन गर्दै गरेको अवस्था भयो. संविधानको 274(4), 5, 7 र 8 यस सवाल उप त्यो संशोधनको कुरा छ एक नम्बर. दुई अर्को पनि एउटा प्रश्न छ, दुई चरणमा निर्वाचन सम्पन्न गराउने, एउटा 31 त्यसपछि अर्को चाहिँ फेरि समय तय गर्ने अर्थात् जेठभरिमा गर्न सकिने भन्ने खालको एक खाले मौखिक सहमति भएको भनिएको छ. यस सवालमा नेकपा एमाले के भन्छ? सिद्धान्त त दुई चरणमा गर्ने कुरामा हामीलाई आपत्ति छैन, यदि निर्वाचन आयोगले त्यो कुरा सुविधा ठान्छ, सरकार सुरक्षा निकायहरूले त्यो कुरालाई सुविधा ठान्छन् र यसै औचित्यको आधारमा दुई चरणमा गर्नु जरुरी छ. त्यसो गर्दा सुरक्षादेखि लिएर अरू धेरै कुराहरूमा प्रबन्ध गर्न हामीलाई सजिलो हुन्छ भन्यो भनेदेखि दुई चरणमा चुनाव गर्ने कुराको हामी विपक्षमा छैनौँ. तर यससँग जोडिएको नियतसँग भने हाम्रो निकै सिरियस प्रश्न छ. एक, कहिले आएर तपाईँ दुई चरणको कुरा गर्दै हुनुहुन्छ भने अब 21 दिनपछि हामी भोटिङ गर्दैछौँ, अबको 5 दिनपछि 6 दिनपछि नोमिनेसन गर्ने दिन छ, एकदम मुखमा आइसकेपछि यो त कस्तो भयो भनेदेखि प्लेयरहरू मैदानमा उत्रिसके, अम्पायरले विसिल बजाइसक्यो, अचानक खेलको नियम परिवर्तन भयो, खुट्टाले हाने पनि हुन्छ, हातले हाने पनि हुन्छ, टाउकाले जोते पनि हुन्छ, समाएर दौडेर गएर नेट चुमे पनि हुन्छ अथवा नेटतिर ताके पनि हुन्छ, गोल हुन्छ भन्ने जस्तो खालको. यो खेल सुरु भइसकेपछि गोल पोस्ट चेन्ज गर्न पाइन्छ कि पाइँदैन, एउटा यसो गर्नु थियो भनेदेखि सुरुदेखि नै छलफल गरेको भए हुन्थ्यो. हामी एक चरण कि दुई चरण एक खालको प्राविधिक कुरा हो, त्यसमा हामी धेरै अल्झिन्नौँ, तर यससँग नियत जोडियो. दोस्रो उहाँहरूले जे भन्दै हुनुहुन्छ नि मलाई हाँसो पनि लाग्छ,
जेठ 31 को टेन्टेटिभ डेट को कुरा आइरहेछ। एक मतलब मौसम को बारे में था सही छैन, जेठ 15 पछि चुनाव गर्न गाह्रो छ हामी कहाँ। प्री मनसुन का लक्षण तो अहिले नै देखा परिसके, मेरो कोटमा अहिले पनि बाछिटाहरू होलान, मेरो घरबाट हिँडेर आउँदाखेरि हो पानी पर्न सुरु गरिसक्यो। जेठ 31 गते कसरी चुनाव हुन्छ मौसमको हिसाबले? दोस्रो, हामीले लामो यो राजनीतिक अस्थिरताले मुलुकको अर्थतन्त्र त धराशायी भयो भयो, समयमा बजेट ल्याउने कुरा समेत असरमा पर्यो भनेर संविधानमै हामीले जेठ 15 को डेट थोक्यौँ। गणतन्त्र दिवसको दिन हामी बजेट ल्याउने कुरा गरेका छौँ, तब त्यो कुरा उहाँहरू के गर्नुहुन्छ? जेठ 15 गते बजेट ल्याउँछौँ र अनि आवादारी चुनावी कार्यक्रमहरू ल्याउँछौँ, त्यसको बलमा चाहिँ अनि बाँकी भोट चाहिँ जिप्ट्याउँछौँ भन्ने हो भने त्यो त कुनै पनि हालतमा हुँदैन। निर्वाचन आयोगले त्यस्तो कुरा त अनुमति दिँदैन। होइन भने अब कि त जेठ 15 को त्यो डेटको लागि संविधान संशोधन गर्नु पऱ्यो, यो वर्षको लागि अन्त जेसुकै लेखिएको भए पनि यो वर्षको लागि चाहिँ जेठ 15 मा बजेट आउने छैन, त्यो असारमा उपयुक्त समयमा सरकारले ल्याउनु छ भन्नु पऱ्यो। किन यस्तो खेलबाड गरिरहनु भयो उहाँहरूले? त्यस कारणले यो चरणसँग प्राविधिक हिसाबले भन्दा पनि चरणसँग जोडिएको नियतसँग हाम्रो चाहिँ अलिकति सिरियस प्रश्न छ। तपाईँ एउटा लेखक पनि विश्लेषक, म एउटा नेताको रूपमा मात्रै सुधिरहेको छैन यो विषय चाहिँ, संविधान संशोधनका लागि 397 मत आवश्यक रहेछ। सरकारको दाबी अनुसार सरकारसँग 391 मत छ, जो हिजोका मधेसी मोर्चै भनौँ, अब त्यो राष्ट्रिय जनता पार्टी सङ्घीय समाजवादी फोरमले त लामो कुरा गर्नुहुँदा, त्यो पक्षसँग त्यो बाँकी जुन 6 मत छ त्यो म्यानेज गर्ने आश्वासन प्रधानमन्त्रीले दिनुभएको छ अरे। सरस्वती हेर्दा के देखिन्छ भने संविधान संशोधन हुन पनि सक्छ, उहाँले उहाँकै शब्दमा भन्दा त्यो म्यानेज गर्नुभयो भने, अन्यथा संविधान संशोधन हुन बडा कठिन पनि देखिन्छ। साला खाला हिजोका दिनसम्म मधेसी भनिने जो मोर्चा थियो त्यो एक ढङ्गले मुभ गरिरहेको थियो। यो जुन घटना जसरी यो राजनीति विकास भइरहेको छ नि, यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? यो के को उपज हो र कसरी यो सम्भव भयो? हिजोका दिनसम्म उनीहरू त्यसरी बुरुक्क गरेका थिए, मान्छे पनि 150 मारिए मरे, अनि यो अवस्थामा प्रवेश गर्यो नेपालको राजनीति, यसलाई कसरी हेरिनुपर्छ यो पनि पछि बताइदिनुहोस् न। मैले कुनै नेकपा एमालेको एउटा नेताको रूपमा सोधिरहेको छैन, मैले सकेसम्म न्युट्रल ढङ्गले नै यसको विश्लेषण गर्ने कोसिस गरौँला। के कुराहरूलाई मैले सकारात्मक हेर्छु, सकारात्मक के मानेमा हेर्छु भने, मधेसी मोर्चा आज विभिन्न पार्टीहरूमा गाल्बनाइज भएर एक ठाउँमा उभिएको, हुन त कसैले व्यङ्ग्य गरेका छन्, चुनाव चिन्ह छाता किन लिनुभयो भने बर्खाबारीको लागि एकता हो, अब बर्खाको लागि त छाता बाहेक त्योभन्दा राम्रो चुनाव चिन्हहरू के हुन्छ र, खैर म त्यता जान चाहन्न, मेरो शुभकामना छ। त्यो थाहा पाएपछि मैले सार्वजनिक रूपमा ट्विट पनि गरेका थिएँ, राष्ट्रिय जनता पार्टीलाई शुभकामना छ भनेर, किनभने लोकतन्त्रमा पार्टीहरूको विभाजनको असर पार्टीहरूभित्र मात्रै रहँदो रहेनछ, इभेन्चुअल्ली त्यसले लोकतन्त्रलाई असर गर्दो रहेछ। त्यो एमालेको विभाजनमा, त्यो काङ्ग्रेसको विभाजनमा, अरू दलहरूको विभाजनमा पनि देखियो। त्यसो भएर उहाँहरू एकजुट हुनुलाई हामीले सकारात्मक ढङ्गले लिएका छौँ, किनभने हामी उहाँहरू हाम्रो प्रमुख प्रतिस्पर्धी होइन, त्यस भएर एकताबद्ध भएर आउनुहोस्। मधेसमा रहेको भ्याकुमलाई यदि पोलिटिकल्ली उहाँहरूले स्थापित गर्न सक्नुभयो भने, त्यसलाई पूर्ति गर्न सक्नुभयो भने, त्यो सकारात्मकै हुन्छ हामीले भनेका छौँ। एक त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। दोस्रो सकारात्मक मैले के लिएको छु भनेदेखि, एक दशकसम्म नेपालको बजारमा एउटा ब्रान्ड खुब बिकाउने कोसिस गरियो, मधेस ब्रान्ड, जनजाति ब्रान्ड। बाफ्रे, मधेसको कुरा नगर्नेहरू त हामी धेरै चुटाइमा परियो नि त, जनजातिको कुरा नगर्नेहरू, पहिचानको कुरा नगर्नेहरू हामी सबै चुटाइमा परियो। सायद अब त्यो ब्रान्डले काम नगर्न खोज्या हो कि, त्यसो भएर उहाँहरू राष्ट्रिय जनता पार्टीको रूपमा एउटा राष्ट्रिय, अब हामी राष्ट्रिय पार्टी भयौँ, अस्ति राजेन्द्र महतोजीको होला सायद, अब हामी क्षेत्रीय पार्टी रहेनौँ राष्ट्रिय पार्टी भयौँ, यति कुरा स्वीकार गरिदिनु भयो कि आजसम्म उहाँहरू क्षेत्रीय पार्टी एउटा सीमित मुद्दामा हुनुहुँदो रहेछ, साँच्चै नै नामअनुसार राष्ट्रिय मुद्दाहरूमा उहाँहरू हुनुभयो भने, त्यसलाई पनि मैले सकारात्मक रूपमा लिन्छु। अर्थात् जसरी मधेस, जनजाति, पहिचान, यो जात र त्यो जात
को रूप में गई एक दशक नेपाल को राष्ट्रीय राजनीति असाध नराम्रोसँग गिजोलियो हेर्नु पर्ने एकातिर छ यत्रो जियो पोलिटिकल चाहिँ चुनौतीहरु छन् जियो इकोनोमिक चुनौतीहरु छन् ती विषयमा त हामीले कहिले छलफलै गर्न पाएनौ तपाई एउटा जात जुन जात तपाईलाई रोज्न कुनै तपाईले रोजेर पाउनु भएको होइन संयोगले तपाई त्यो जातमा जन्मिनु भयो त्यो जातमा जन्मिए बापत तपाईले निरन्तर गाली खानु पर्ने अर्को जातमा जन्मिए बापत ऊ निरन्तर चाहिँ के भन्दाखेरि मतलब उपेक्षामा परिरहनु पर्ने व्हाटएभर जे खालका कुराहरु भए त्यो नेरेटिभ चेन्ज भएर अब अलिकति राजनीतिक मुद्दाहरूमा यो विषय आउन खोजेको हो भने त्यस सकारात्मक नै लिनुपर्छ त्यस अर्थमा यी दुईवटा कुरामा र तेस्रो यसको सकारात्मक पक्ष के हो भने आखिर चुनावबाट भाग्न त मिल्दो रहेछ संविधान साथीहरूले पुनर्लेखन गर्छौँ भन्थे जलाउँछौँ भन्थे जलाए पनि तर घुमिफिरि यी संविधान ठिक छ केही कुराहरू संशोधन होलान् अथवा नहोलान् होइन उहाँहरू त्यो ठाउँमा आउनुभयो चुनावलाई पुरा बिथोल्छौँ स्याबोटेज गर्छौँ दस्त पार्छौँ भन्दै हुनुहुन्थ्यो चुनाव त आउनु पर्ने रहेछ अर्थात् एक खालको राजनीतिक स्थिरताको सङ्केत संविधान अब ठिक कोर्समा अगाडि बढ्छ निर्वाचन हुन्छ निर्वाचनलाई उल्टाउने र यो संविधानलाई रिप्लेस गर्ने शक्ति तागत कसैसँग छैन भन्ने कुरा चाहिँ यससँग कहीँ न कहीँ जोडिएको छ त्यस अर्थमा यी केही पाटाहरू तस्विरको एउटा पाटो मैले पोजिटिभ देख्छु तर यति कुरा म भन्छु जुन हिसाबले झन्डै झन्डै नाटकीय लाग्ने अब हिजो एउटा लामो रिपोर्ट पनि पढ्दै थिएँ मैले एकता कसरी भुरे भने सप्तरीमा जहाँ एमालेको कार्यक्रमलाई ध्वस्त पार्नको निम्ति उग्र अराजक गतिविधि भयो र जहाँ दुःखद घटना भयो त्यहाँ उहाँहरूले स्मृति सभा राख्नु पऱ्यो त्यहाँ त्यस्तै मारिएका परिवारका बच्चाबच्चीहरू आएर दौराको मतलब कुर्ताको फेर समाउन थालेपछि बडो भावुक भएर त्यहाँबाट एकताको प्रक्रिया सुरु भयो मलाई त्यसो भएको हो र उहाँहरूलाई त्यहाँको पीडा अब नो मोर हिंसा नो मोर भाइलेन्स नो मोर एजिटेसन भन्ने ठाउँमा उहाँहरू आउनु पुग्नुभएको भने द्याट्स पोजिटिभ तर ठ्याक्कै त्यो हो कि अब त्यो मुद्दा बाहेक अरू केही मुद्दाहरू छन् अब अहिले मैले सुन्दैछु अब क्षेत्रीयताको मुद्दा जातीयताको मुद्दा बिक्न छोडेपछि अब धर्मलाई फेरि अर्को मुद्दा बनाउन खोजिँदैछ भन्ने पनि म सुन्दैछु त्यस भएर एकदमै प्रेडिक्ट गर्न पूर्वानुमान गरेन र ठ्याक्कै यसबारेमा चाहिँ यसै हुन्छ भनेर भन्नलाई एकछिन समय लाग्ला तर दलहरूको बिचमा एकता उहाँहरू चुनावमा आउन देखिएको तत्परता र क्षेत्रीय सङ्कीर्णता अब चल्दैन भन्ने कुराको स्वीकारोक्ति हो भने त्यसलाई चाहिँ मैले पोजिटिभली लिन्छु साला खाला यो पछिल्लो विकसित घटनाक्रम हेर्दा नेकपा एमाले जुन अडान लिएको थियो राजनीतिक रूपले नेकपा एमाले यस सवालमा ठिक बाटोमा थियो भन्ने कुनै न कुनै रूपमा अर्थ लाग्दैछ किनभने परिष्कृत हुँदै परिमार्जित हुँदै ती सबै पक्षहरू त्यहाँ खुम्चिने अवस्थामा प्रवेश गरेका छन् तपाईँ के त्यस्तो सम्भावना पनि देख्नुहुन्छ यो आगामी जुन हुने चुनावमा व्यापक पोलिटिकल पोलराइजेसन एक खाले एक ढङ्गले एमालेको नेतृत्वमा एउटा पक्ष समेटिने र त्यसदेखि बाहेक फरक धारणा राख्ने अर्थात् राष्ट्रिय मुद्दामा अलग दृष्टिकोण राख्ने मधेसी मोर्चा काङ्ग्रेस कतिपय माओवादी केन्द्र राप्रपा नै भन्नुहोस् यी पक्षहरू अर्को ढङ्गले पोलराइज हुने त्यस्तो वृहत ध्रुवीकरणको तपाईँ सम्भावना देख्नुहुन्छ यो चुनावको सन्दर्भमा र तत्पश्चातको नेपालको राजनीतिमा अलिक दीर्घकालीन ढङ्गले अब त्यसका केही सङ्केतहरू छन् यद्यपि यो स्थानीय चुनाव हो स्थानीय चुनावमा स्थानीय इन्ट्रेस्टहरू र स्थानीय शक्ति सन्तुलनका कुराहरूले धेरै फरक प्रभाव पर्दो रहेछ त्यसो भएर स्थानीय चुनावमा नेसनल वाइज त्यस्तो खालको एउटै खालको ध्रुवीकरण बन्ने सम्भावना म कम देख्छु नेकपा एमालेको हाम्रो अफिसियल पोजिसन छ हामी आधारभूत रूपमा हाम्रो आफ्नो खुट्टामा उभिएर लड्छौँ हामीलाई निर्वाचनमा सफल हुनको निम्ति कसैको सहयोग सहारा या एलायन्स चाहिँदैन तर पनि सकारात्मक शक्तिहरूलाई त साथमा लिएर हिँड्ने हो किनभने नेकपा एमाले त आफ्नो पार्टीको मात्रै नेता होइन देशकै नेता हो त्यसो हुँदा देशलाई चलाउनको निम्ति देशका सबै सकारात्मक शक्तिहरूलाई साथै लिएर अगाडि बढौँ भन्ने हाम्रो त्यो बृहत्तर सोच पनि छ त्यसो हुँदा हामी स्थानीय तहमा विभिन्न ठाउँमा हामीले स्थानीय कमिटीहरूलाई अधिकार पनि दिएका छौँ र उहाँहरूले विभिन्न ठाउँमा आफ्नो आफ्नो ढङ्गले छलफलहरू पनि चलाइरहनु भएको छ केही ठाउँमा त्यो सहमतिको एक खालको आधार बनेको घोषणा भएको छ केही ठाउँमा छलफलहरू चल्दैछ तर
के कुरा निश्चित हो भनेदेखि आगामी दिनमा राष्ट्रिय राजनीतिमा किता कार्ड चाहिँ हुन्छ र किता मूलत दुईटा कुरामा हुन्छ होला अब हेर्दाखेरि एउटा त राष्ट्रिय राजनीतिमा फेरि पनि राष्ट्रियताको राष्ट्रिय स्वाभिमानको राष्ट्रिय स्वाधीनताको मुद्दा अब यति बेलाको सर्वोपरि मुद्दा हुँदै हो केही प्रश्नहरू छन् त्यसमा तपाईँ कहाँ उभिनुहुन्छ भन्ने कुरा हो नेपाल एक सार्वभौम राष्ट्र हो भने यसले आफ्नो मुद्दाहरूको फैसला आफै गर्न पाउँछ कि पाउँदैन पाउँछ भन्नेहरू एक ठाउँमा हुनेछन् पाउँदैन हामीले केही न केही सानो हुनुको नाताले छिमेकीहरूसँग आश्रित हुनुको नाताले छिमेकीहरूको सहयोग लिनुपर्ने भएको नाताले हामीले उनीहरूका कुराहरू सुन्नुपर्छ उनीहरूको डिक्टेसनभन्दा दायाँ बायाँ जानु हुँदैन एक खालकाहरू होलान् होइन त्यसभरि एउटा मुद्दा राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वाभिमान यो ए नेपाल एज अ सभरेन नेसन यसको राष्ट्रिय व्यक्तित्व निर्माण गर्ने कुरासँग यसले स्वतन्त्र ढङ्गले आफ्नो परराष्ट्र सम्बन्धहरू तय गर्न पाउने कि नपाउने यसले कसरी कुनै देशसँग स्वतन्त्र ढङ्गले व्यापार गर्न पाउने कि नपाउने त्यो व्यापारको लागि कतै बाटो खोल्नको निम्ति कसैको मुख ताक्नुपर्ने कसैको इजाजत लिनुपर्ने कसैको लिए हरि झन्डी देखाइदिनुपर्ने कि नपर्ने यस्ता केही प्रश्नहरू छन् एउटा पोलराइजेसनको मुद्दा त्यो हुन्छ दोस्रो पोलराइजेसन मैले अघि भने ती मुद्दाहरू अब बिस्तारै मत्थर हुँदै गए मधेसको जनजातिको के को नाउँमा यसो भनिरहँदा फेरि मैले आम मधेसी अथवा तराईवासी मधेसी नागरिकहरूका पीडाहरूलाई अथवा उहाँहरूका त्यहाँ विकास हुन नसकेका उहाँहरू विभिन्न कारणले हिजो पछाडि परेका कुराहरूलाई समाधान गर्नको निम्ति गर्नुपर्ने कामहरू ती त छँदैछन् हरेक सरकारले हरेक जिम्मेवार पार्टीले गर्नैपर्छ तर मधेसवादको नाउँमा जे पकाउन खोजियो नि यस बिचमा या जनजातिवाद आदिवासीवादको नाउँमा जे पकाउन खोजियो ती मुद्दाहरू अब क्रमशः किनारा लाग्दैछन् त्यसो हुँदा ती किनारा लाग्दै गरेका पनि केही केहीले बोक्लान् ती मुद्दाहरू बोकेर जानेहरू र होइन बृहत्तर राष्ट्रिय प्रश्नहरूमा उभिनेहरूको बिचमा पोलराइजेसन होला र तेस्रो अलिअलि आइडियोलोजिकल कुराहरूमा पनि होला प्रोग्रेसिभ अलिकति रेडिकल इन द सेन्स कि परिवर्तनकारी एजेन्डातिर अगाडि बढ्ने कि अब सबै चिज पुरा भयो यतिमै अलमल लिउँ भन्ने खालका यस्ता कुराहरूमा पोलराइजेसन भोलिका दिनमा हुन्छ तर अब अहिले नै त्यो एकदम म्याच्योर्ड भइसक्यो कि सकेन मलाई भन्न गाह्रो छ तर आउने प्रदेश निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनसम्म मुलुकको राजनीतिमा एउटा चाहिँ त्यो ध्रुवीकरणका सङ्केतहरू चाहिँ देखिनेछन् यो एउटा अर्को एउटा पनि एज अ जनजिज्ञासाको रूपमा रहेको छ भनिने मधेसी मोर्चा हिजोको दिनको बडा पहिचान परिचय गराउने बडा गाह्रो भइरहेछ अब हामी बानी राष्ट्रिय जनता पार्टी राष्ट्रिय जनता पार्टी तर फेरि उपेन्द्रजीको फेरि अर्को छुटिहाल्छ सङ्घीय समाजवादी फोरम नेपाल यो दुईटा पक्षसँग सरकारको जो सहमति भएको छ नि संविधान संशोधन गराउने अब त्यो गराउन 397 चाहिन्छ यदि संविधान संशोधन भएन भने चाहिँ फेरि हामी भाग नलिन सक्छौँ है हामी फेरि आन्दोलनमा जान सक्छौँ भन्ने एक खाले धम्कीका काहीँ न काहीँ लवजहरू पनि यसो सुन्दैछु म अब चाहिँ तपाईँ त्यो सम्भावना देख्नुहुन्छ देख्नुहुन्न किनभने संविधान संशोधन पनि त्यति सजिलो छैन हुन त म्यानेज गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ अन्तिम घडीमा त्यसबाट पछि हट्ने सम्भावना हिजोको मधेसी मोर्चा भनौँ न त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ कि अब बाध्यात्मक अवस्थामा उनीहरू प्रवेश गर्छन् अब त्यो सम्भावना छैन कुन रूपमा जाला अब यो बिन्दुमा आएर मधेसका साथीहरू चुनावबाट भाग्न संविधानलाई उल्ट्याउने असफल प्रयासमा फेरि बारम्बार दोहोरिन र फेरि केही निर्दोष नागरिकहरूको ज्यान जाने परिस्थिति निर्माण गर्न र त्यही निर्दोष नागरिकहरूको रगत अथवा बलिदान अथवा त्यो जीवनमाथि चाहिँ सहानुभूतिको राजनीति गर्न अब उहाँहरूसँग पनि समय बाँकी छैन त्यसो भएको हुनाले कहीँ न कहीँ यदि फेस सेभिङ खोजेको हो भनेदेखि ब्याक हुने सम्भावना नरहला तर एउटा प्रश्न छ तपाईँले बारम्बार भनिरहनु भएको छ केही फिगर अङ्कगणित पनि बोलिरहनु भएको छ त्यो सरकारले जान्ने कुरा प्रधानमन्त्रीले जान्ने कुरा हो उहाँले कसरी दुई तिहाई पुर्याउँछु भन्दै हुनुहुन्छ मैले हेर्दा टेक्निकल्ली दुई तिहाई पुग्दैन एक दोस्रो नेकपा एमालेलाई बाहिर राखेर नेकपा एमालेका विरुद्ध मोर्चाबन्दी गरेर टेक्निकल्ली उहाँहरूले पुर्याउनु भयो भने पनि के त्यो थेक्न सक्नुहुन्छ उहाँहरूले 40-42 जना हुन् अहिले मधेसी मोर्चासँग जोडिएका साथीहरू
चालीस बयालीस जना को निम्ति उहाँहरुले यति धेरै उतार चढ़ाव बिहोरी रहनु भएको छ। अब नेकपा एमालेलाई साँच्चै नै उहाँहरुले नेकपा एमालेसँग असहमति का बीच में अगाडि बढ्न खोज्नुभयो र राष्ट्रिय हित में नेकपा एमाले नयाँ ढंगले अगाडि बढ्नु पर्यो भने के त्यो दबाब थेग्न सक्नुहुन्छ उहाँहरुले? हो, मेरो यो पनि एउटा जिज्ञासा छ। नेकपा एमालेको इच्छा विपरीत अर्थात नेकपा एमालेको चाहना विपरीत कथम भन्ने मैले भाषा प्रयोग गरे, त्यो संविधान संशोधन भयो भने नेकपा एमाले के गर्छ? होइन, त्यसलाई लिएर हामी जनताको बिचमा जान्छौँ। हामीसँग तिनवटा उपायहरू हुनेछन्। पहिलो त हामी अहिलेदेखि नै कुरा गर्दा, स्टेपका कुराहरू गर्दा, अहिले पनि हामी यद्यपि सरकारले हामीसँग कुनै चासो सरकार राखेको छैन, उहाँहरू कुन ढङ्गले अगाडि बढ्नु खोज्नुभयो, कुन दुनियाँमा हुनुहुन्छ, नेकपा एमालेलाई बाहिर राखेर नेकपा एमालेसँग परामर्श नै नगरिकन जति बेला मन लाग्यो त्यति बेला चुनावको घोषणा गर्ने, जति बेला मन लाग्यो त्यति बेला चुनावको मिति सार्ने, जति बेला मन लाग्यो त्यति बेला चाहिँ के भन्दा बजेट ल्याउने या गर्ने, त्यसो गर्न सकिन्छ भन्ने ठान्नुभयो भने उहाँहरूको गलत कुरा हो। हामी सिरियसली भन्छौँ उहाँहरूलाई, यो बाटो नहिँड्नुहोस्, चुनाव गरौँ, गर्नै पर्ने केही कुराहरू छन् भने पछाडि गर्न सकिन्छ। एक दोस्रो, प्रक्रियामा आइसकेपछि यदि त्यो प्रक्रियामा छिर्यो, संसदभित्र छिर्यो भने हामीले आफ्नो पोजिसन क्लियरली राख्छौँ र यसै कारणले यी प्रस्तावहरू गलत छन् भनेर हामीले भन्छौँ र ती असफल हुन्छन्, असफल पार्ने हामीले काम गर्छौँ। कथम कदाचित एउटा आकाश खस्यो भने के हुन्छ भन्ने प्रश्न जस्तो, हाम्रो असहमति विरोधका बावजुद त्यो पारित भयो, मानिलिनुहोस् उहाँले भने जस्तो गरी संविधान संशोधन गर्नुभयो भने हामी दुईवटा बाटोबाट जान्छौँ। एउटा, हामी लिगल लडाइँ लड्छौँ किनकि संविधानको आधारभूत संरचना खलबलाउन पाइँदैन। सर्वोच्च अदालतले समेत केही कुराहरूमा प्रष्ट एउटा डिमार्केसन तोकिदिएको छ, त्योभन्दा बाहिर उहाँहरू जान मिल्दैन। दोस्रो, जनता सर्वोपरि त छँदैछ, हामी जनताको बिचमा जान्छौँ, यसै कारणले उहाँहरूले गरेको कुरा यो गलत छ, देश एउटा अत्यन्त अप्ठ्यारो अवस्थामा छ, नेकपा एमालेका यी मुद्दाहरूको पक्षमा जो हुनुहुन्छ तपाईँहरू हामीलाई साथ दिनुहोस् भन्छौँ र जनताले साथ दिन्छन्, किनभने उहाँहरूले बुझ्नु जरुरी छ। कोसिस त गरे हो नि त, निकै डङ्काको चोट उहाँहरूले कुरा गर्नुभयो होइन, मेरो मनमा अहिले, मेरो कानमा अहिले पनि ती शब्दहरू गुन्जाइरहेछन्, एमाले बाहेकको दुई तिहाई पुर्याएर हामी देखाइदिन्छौँ आदि इत्यादि के भयो। त्यस कारणले गर्दाखेरि त्यो बाटो गलत हुन्छ, हामी जनस्तरबाट समेत त्यसलाई चाहिँ के भन्दाखेरि, अब जनस्तरमा हामी कुन ढङ्गका प्रतिरोधहरू गर्छौँ, कुन ढङ्गको हाम्रो विरोधका स्वरूपहरू हुन्छन् त्यो त हामी पछि तय गरौँला, तर नेकपा एमाले देश र जनताको आधारभूत हितमा आघात पुग्ने, आँच पुग्ने, हामी हुँदाहुँदै देशले अप्ठ्यारो अवस्था बिहोर्ने, हामी हुँदाहुँदै यहाँका रैथाने नागरिकहरू, मधेसी नागरिकहरू क्रमशः वञ्चितीकरणमा पर्ने, अरू कसैले आएर मधेसको नाउँमा, मधेसी नागरिकको नाउँमा प्राप्त सुविधाहरूलाई अरू कसैले चाहिँ हाइज्याक गर्ने, हामी त्यसो हुन दिँदैनौँ। यहाँका मैथिली, भोजपुरी, अवधि, बजिका, थारू, राजवंशी भाषाहरू, नेपाल भाषा या तामाङ भाषा या लिम्बू भाषा अल्पमतमा पर्ने, तिनीहरूको कुनै रिकग्निसन नहुने तर अरू नै भाषालाई जस्किलाबाट ल्याएर, कति सजिलो छ त साथीहरूको तर्क, नेपालमा बोलिने सबै भाषाहरूलाई अनुसूचीमा राख्ने, अनुसूचीभित्रबाट सरकारले टपक्क टिपेर सरकारी कामकाजको भाषा बनाउने। नेपालमा बोल्न त मलाई लाग्छ धेरै भाषाहरू बोलिन्छ, चाइनिज म्यान्डेरियन बोलिन्छ होला, टिबेटियन बोलिन्छ होला, बर्मिज बोलिन्छ होला, अरू थुप्रै भाषाहरू बोलिन्छ होला, के त्यसो हुँदैमा ती भाषा अनुसूचीमा राखिन र ती सरकारी कामकाजको भाषा भन्न लायक छन्? त्यो नहोस् भन्नाकै निम्ति अहिलेको संविधानको एक्जिस्टिङ व्यवस्था के हो भने, प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने दुई वा दुई बढी भाषाहरूलाई प्रदेशले सरकारी कामकाजको भाषा बनाउन सक्छ। यसको क्लियर अर्थ हो कि भोलि प्रदेशका सरकारी कामकाजका भाषा बन्दा कि मैथिली बन्छ, कि भोजपुरी बन्छ, कि राई बन्छ, कि लिम्बू बन्छ, कि काठमाडौँ यो तिन नम्बर प्रदेशमा कि चाहिँ नेपाल भाषा बन्छ, कि तामाङ भाषा बन्छ, चार नम्बर प्रदेशमा कि गुरुङ बन्छ, कि मगर बन्छ, पाँच नम्बरमा कि थारू बन्छ, कि अवधि बन्छ, क्लियर छ नि। तर यी भाषाहरूलाई ओझेलमा पार्ने र बोलिने सबै भाषाहरूलाई अनुसूचीमा राख्ने, अनुसूचीबाट टपक्क टिपेर सरकारले अनि सरकारी कामकाजको भाषा घोषणा गर्ने, यस्ता कुराहरू हामी त्यो कुरा मन्जुर हुन सक्दैन। र तपाईँ प्रदेशबाट गर्नु, प्रदेश के अरे यो सङ्घीय आयोगको माध्यमबाट गर्नुहोस्
अथवा सिधै संशोधन प्रस्ताव ल्याएर गर्नुस्। नेपालमा दुईटा राष्ट्रियता छन्, पहाड र मधेश बिल्कुल बेग्लै हुन्, त्यस भएर पहाड र मधेशलाई जे गरेर पनि काँक्रा चिरे जस्तो गरेर चिरेर अलग अलग बनाउनु पर्छ र प्रदेश त्यसमाथि आधारित भएर हुनुपर्छ भन्ने कुरा, त्यो कुरा त नेकपाले त्यो पारित हुन दिने अथवा त्यो ढङ्गले चाहिँ कार्यान्वयन हुन दिने कुरा त कसरी सोच्न सक्छ र? एउटा सुन्नमा आएकै विषय, किन ब्ल्याक एन्ड व्हाइटमा यो यो सहमति भयो अर्थात् यो यो निर्णय भयो भनेर भनिएको भए तपाईँ र म बिच कुरा गर्न अझै अझ प्रष्ट हुन्थ्यो। सुनिए अनुसार दोस्रो चरणको स्थानीय तहको निर्वाचन शेरबहादुर देउबाजीको नेतृत्वमा गराउने, बजेट जेठ 15 ल्याउनै पर्यो, सम्भवतः बजेट प्रचण्डजीको नेतृत्वमै ल्याउने, शेरबहादुरजीले आफ्नै नेतृत्वमा ल्याउने प्रयास गर्ने, नभए प्रचण्डजीकै नेतृत्वमा ल्याउने, तत्पश्चात सम्भवतः संविधान संशोधन त्यति सहज छैन जे भए पनि, अनि शेरबहादुरको नेतृत्वमा माओवादी केन्द्र, मधेसी मोर्चा लगायतका कतिपय साना दलहरू पनि समेटिने, नेकपा एमालेलाई चाहिँ बाहिर राख्ने, अर्थात् यो समग्र प्रक्रियाबाट अलगै राख्ने र अघि बढ्ने र यसलाई लामो समयसम्म यो यो पक्षलाई राष्ट्रिय राजनीतिमा समाहित गराउने अर्थात् यो पक्ष सँगसँगै सहयात्रा गर्ने यस्तो सहमति पनि भएको छ भनेर भनिन्छ। अब बताइदिनुहोस् त यो स्थितिलाई चाहिँ नेकपा एमाले सारमा नेपालको दीर्घकालीन राजनीतिमा यसले पार्ने प्रभाव र तत्कालीन अवस्थालाई कसरी हेर्छ? दुईवटा कुरा छ हजुरजी। पहिलो कुरा, व्यक्तिका अतृप्त आकाङ्क्षाहरूको निम्ति देशलाई पटक पटक जसरी बलि दिने कामहरू हुँदैछ नि, वृहत राष्ट्रिय हितहरूलाई जसरी बलिदान दिने कामहरू हुँदैछ, हामी त्यसमा हामीलाई असाध्यै चिन्तित छौँ। सरकारको बारेमा हामीलाई न कुनै टिप्पणी गर्नु छ, के टिप्पणी गर्ने, टिप्पणी गर्न लायक पनि हुनु पऱ्यो नि त, आलोचना गर्नको लागि पनि एउटा आलोचना गर्नु निश्चित एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, हामीलाई त्यताप्रति केही मतलबै भएन। बाँडीचुँडी खानुहोस्, जे गरी खानुहोस्, नेकपा एमाले पोलिटिकल स्टेबिलिटीको पक्षमा छ। अरू बेला हुन्थ्यो र गएको 20-25 वर्षको राष्ट्रिय राजनीति हेर्नुहुन्थ्यो भने यतिन्जेल सरकार परिवर्तनका खेलहरूमा प्रमुख प्रतिपक्ष कति धेरै एक्टिभ भएर लागिरहन्थ्यो र हरेकचोटिका बहसमा सत्ता साझेदारी, सत्ता समीकरणका प्रश्नहरू सदैवै उठ्थे। नेकपा एमाले मात्रै एउटा यस्तो पार्टी हो जो यो चरणमा सत्ताका प्रश्नलाई बिल्कुल पृथक राखेर अगाडि बढिरहेको छ। हामी चिन्ता कहाँनिर छ भने, अब शेरबहादुरजी थाहा छैन के कारणले चौथोचोटि प्रधानमन्त्री बन्न खोज्नुभएको हो, दुर्भाग्य हो देशको। जुन प्रधानमन्त्रीका प्रत्येक ट्र्याक रेकर्डहरू 100% असफल छन्, पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँले के गर्नुभयो, त्यो संसदीय काल बन्दामीको काल बन्यो र संसदप्रति वितृष्णा बढाउन र संसदको विकल्प खोज्नुपर्छ, यो संसद भनेको चाहिँ गलत हो, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भनेर माओवादीलाई नाराज सेल गर्न, त्यो उग्र वामपन्थलाई विस्तार गर्न र दरबारलाई पनि यो संसदीय व्यवस्था असफल भयो भन्ने बनाउन, त्यो आधार पहिलो कार्यकालमा उहाँले गर्नुभयो र त्यति बेलाका भित्रिएका विकृतिहरूको मूल्य अहिलेसम्म हामी चुकाइरहेका छौँ। दोस्रोचोटि आउनुभयो उहाँ, आफ्नै प्रधानमन्त्रीलाई विस्थापित गरेर छँदाखाँदाको संसद विघटन गर्नुभयो, चुनाव गराउन नसकेर अयोग्य अक्षम भएर निस्किनुभयो। तेस्रोचोटि राजाले त मलाई न्याय दिए, न्याय मर्या रहन्छ, रामशाहले भनेको कुरा ठिकै रहेछ, गोर्खाका राजाले न्याय दिए भन्दै जानुभयो र कति न्याय पाउनुभयो उहाँले नै जान्ने कुरा हो। एउटा कुरा भनिदिनुहोस् मलाई, जुन कारणले शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउन देशले मूल्य चुकाउनु परोस्, दुर्भाग्य हो। हिजो प्रचण्डको अतृप्त आकाङ्क्षा, त्यो अतृप्त आकाङ्क्षामा उहाँ यति अन्धो भएर लाग्नुभयो, आफै सरकार सञ्चालनको उच्चस्तरीय राजनीतिक समितिको संयोजक छ, त्यहाँबाट राजीनामासम्म नदिइकन खुर्र दौडेर गएर आफैले कमान्ड कन्ट्रोल गरेको सरकार र त्यस आफ्नो पार्टी सम्मिलित सरकारको विरुद्ध अविश्वासको प्रस्तावको प्रस्तावक बन्नुभयो। राजनीतिक नैतिकता, राजनीतिमा नैतिकता सिद्धिएपछि धेरै चिजहरू बिग्रिँदो रहेछ होइन, त्यस कारणले अब गर्नुहोला उहाँहरूले र नेकपा एमाले को त्यो लोकप्रिय सरकारलाई विस्थापन गर्नुका पछाडिका यिनै नै कारणहरू हुन्, यही गराउनकै निम्ति गरिएको हो। त्यसका 4-5 कुराहरू थिए। एक,
नेपालको सन्तुलित बन्दै गरेको बाह्य सम्बन्धलाई फेरि एकातिर ढल्काउनु थियो, ढल्कियो नै। अहिलेसम्म न चिनसँग भएका सम्झौताहरू कार्यान्वयन भएका छन्, चिनी राष्ट्रपति आउने अन्तिम दिन त्यसलाई चाहिँ असफल बनाउने कामहरू भएको छ, चिनले बारम्बार ताकिता गरिरहेको छ ओबिओआरमा चाहिँ समर्थन गर, सरकार त्यसो गर्न सक्दैन, र नेपाललाई पूर्ण रूपले फेरि एकपक्षीय निर्भरतामा धकेल्ने काम भएको छ। सेलाइसकेका यी अतिवादलाई फेरि प्रोत्साहन गर्ने कुराहरू छन्, र ती सबै कुराहरूको निम्तिलाईमा नेकपा एमालेलाई को विरुद्ध मोर्चा बन्दीका प्रयत्नहरू छन्। तर यदि उहाँहरूले त्यसो गर्न थाल्नु भएको हो र यो चाहिँ के भन्दाखेरि लामो समयसम्म टिकाउँछौँ भन्नुभएको हो भने त्यो टिक्नेवाला छैन, किनकि स्वार्थहरूको गठबन्धन अरूले मित लगाइदिएर एकछिन हुने मित हो, भित्रैदेखि हुनु पऱ्यो नि त मित, होइन? त्यो गठबन्धन चाहिँ धेरै दिन टिक्दैन। नेकपा एमाले त्यस्ता कुराहरूबाट रत्तिभर पनि चिन्तित छैन। कसरी यो सम्भव भएको जस्तो लाग्छ? यो अलिकति विश्लेषण मात्रै मैले सुन्न चाहेको, म कार्यक्रमको अन्तिमतिर पनि आएँ, किनभने त्यहाँ माओवादी केन्द्र छ, पुष्पकमल दाहालजी, शेरबहादुरजी हुनुहुन्छ अर्थात् नेपाली काङ्ग्रेस छ, त्यहाँ पनि अलिकति कुनै न कुनै रूपमा अलिक फरक दृष्टिकोण राख्ने पक्षहरू पनि छन् काङ्ग्रेसमा, भलै माओवादीमा पनि त्यस्तो, केन्द्रमा पनि त्यस्तो देखिन्छ। कमल थापाजी हुनुहुन्छ, उहाँ सदाबहार हुन्छ, जहिले पनि त्यो हरेक उसमा उहाँको त्यो उपस्थित देखिन्छ। अनि फेरि त्यहाँ विजय कुमार गच्छेदाजीको पनि कतै न कतै संलग्नता देखिन्छ, भलै यो सवालमा फेरि उहाँ छायामा पर्नु भएको छ। अनि हिजोको मधेसी मोर्चा यो ढङ्गले पोलराइज भएर गयो, राजनीति बडा बुझ्न गाह्रो भयो के, कुन ढङ्गले मानिसले एक खाले धारणा जसरी बनाएका हुन्छन् यसरी ट्र्याकमा जाला पोलिटिक्स, अनि म चाहिँ यो ठाउँमा उभिउँला भन्ने दृष्टिकोण राखेका जो विभाजित जो मानिस छन् तिनै समस्यामा पर्ने भए यो कुन ढङ्गको पोलराइज हो र यसलाई कसरी हेरिनुपर्छ? बडा मान्छे नै अप्ठ्यारो अप्ठ्यारो निर्णय गर्नुपर्ने अवस्थातर्फ हुनुदेखि दुईवटा कुरा हो यसको पछाडि। एउटा राजनीति, राजनीतिक मूल्यहरू, मान्यताहरू, विचारधाराको ठाउँ जब अवसरवादले लिन्छ त्यस पछाडि यस्ता घटनाहरू आउँछन्। यी सबै कुराको पछाडि इन्टरनल प्लेयरहरूको विशुद्ध अवसरवाद छ, यसमा केही कुराले काम गर्दैन अवसरवाद। मलाई के गर्दा फाइदा हुन्छ, मैले कतापट्टि गएपछि बढी लाभ पाउँछु, म प्रधानमन्त्री बन्न पाउँछु भनेदेखि मुलुक बर्सेलामा परोस् केही मतलब छैन। राजनीतिमा अवसरवाद एकदम हावी हुँदै गएको, गाँजिँदै गएको, मूल्य मान्यताहरू चाहिँ एकदम अवसर मतलब त्यो ओझेलमा परेको एउटा स्थिति हो। दोस्रो, मैले अघि तपाईँलाई चर्चा गर्दै थिएँ, विगत केही वर्ष यतापट्टिको हाम्रो बहस भनेको के हो भने नेपाल एज अ सभरेन नेसन यसलाई स्वनिर्णयको अधिकार छ कि छैन, र यसले आफ्नो पृथक राष्ट्रिय व्यक्तित्व निर्माण गर्न सक्छ कि सक्दैन। त्यो राष्ट्रिय व्यक्तित्व भनेको आफ्ना फैसला आफै गर्ने, आफ्ना मुद्दाहरूको स्वतन्त्र व्यापार आफ्नै ढङ्गले गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ढङ्गले सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय मुद्दाहरूमा आफ्नो कुराहरू इन्डिपेन्डेन्टली भन्न सक्ने, त्यो गर्न पाउँछ कि घुमाउरो पाराले एकजना चर्चित नागरिक आन्दोलनका अगुवा हुनुहुन्छ, नाम लिन चाहिनँ मैले, ठुलै सम्मान छ, तर उहाँको त्यो स्टेटमेन्ट सुनेपछि मेरो मनमा उहाँप्रति रहेको सम्मान चाहिँ गर्लाम गुर्लुम भत्कियो। यस्तो नेरेटिभ पनि छ हामी कहाँ, यस्तो व्याख्या पनि छ हामी कहाँ, नेपाल त सन्धि प्रोटेक्टेड देश हो, त्यसो भएको हुनाले कहाँ यसले स्वतन्त्र गर्छु भन्न पाउँछ भन्ने खालका मान्यताहरू पनि छन्। हो, यो कुरा जोडिएको छ। त्यसो भएर यो एमालेको विरुद्धको मात्रै मोर्चाबन्दीको कुरा होइन, नेपाल एज अ सभरेन नेसन यसले आफ्ना फैसलाहरू आफै गर्न पाउँछ कि पाउँदैन भन्ने मान्यता विरुद्धको पनि मोर्चाबन्दी हो। तर यस्तो मोर्चाबन्दी धेरै धेरै टिक्दैन, किनकि 21औं शताब्दी हो, नेपाली जनताले देखाइसकेका छन् नाकाबन्दीको त्यत्रो कठिन अवस्थामा पनि, नाकाबन्दी लगाउनेहरूको अपेक्षा त यही थियो नि त, या त 15 दिनमा सरकारले घुँडा टेक्छ, या त यस्तो एउटा के होस् सडकमा यस्तो ठुलो अराजकता मचिन्छ, ए लुटपाट ऊ गएको छ, त्यहाँबाट ग्यास निकालेको छ ऊ गएको छ, पेट्रोल निकालेको छ, र सरकार खान दे होइन भने सत्ता छोडिदे भन्छ, अनि त्यहीभित्र घुसेर भाइ आफूले भने जस्तो निर्माण गरौँला। तर नेपाली जनता त बेग्लै धातुले बनेका निस्किए, एक वर्ष भोकै बस्न तयार छौँ, दाउरामा पकाउन तयार छौँ, तर हामी राष्ट्रियतामा कम्प्रोमाइज गर्दैनौँ भन्ने निस्किए। हो, त्यही कुरालाई कहीँ न कहीँ दण्डित गर्न खोजिँदैछ। यसका एक्सटर्नल आयामहरू ती हुन्, इन्टर्नल आयामहरू राष्ट्रिय राजनीतिमा अवसरवाद चरम रूपमा बढ्दै गरेको कुराको स्थिति हो। त्यो अवसरवाद भनेको के हो भने तपाईँलाई जे फाइदा हुन्छ, उहिले माइतीगर फिल्ममा एउटा गीत को थियो नि, म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, कुकिन्छ मेरो दिलको झन्कार बेचिदिन्छु, बस झन्कारहरू प्यारहरू
सबै चिजहरू बजारमा बिक्रीमा छन्, तपाईँलाई ज्यादा फाइदा हुन्छ, तपाईँ त्यतातिर जानुहुन्छ, यो स्थिति हो जस्तो मलाई लाग्छ। समग्रमा विकास भएको राजनीतिक घटनाक्रमले नेकपा एमालेलाई यो राजनीतिक सवालमा घाटा हुने चाहिँ स्थिति छैन भनेर चाहिँ अन्तिममा हामी यसै समेट्यौँ है। अब गणितीय हिसाबले के हुन्छ म भन्दिनँ, तर हामीले उठाउँदै आएका मुद्दाहरू एकपछि अर्को गर्दै स्थापित भएका छन्, त्यस अर्थमा हामी खुसी छौँ। र अन्तिममा कहिलेकाहीँ अब क्षणिक धक्काहरू पनि हुन सक्छन्, ती कुराहरूप्रति हामी बेखबर छैनौँ, तर हामी आफ्ना मूल्य मान्यताप्रति गौरव गर्छौँ र त्यो मूल्य मान्यताप्रति जनताको समर्थन छ, यस कुरामा हामीलाई सबभन्दा ठुलो अपार सन्तोष छ। त्यसबाट अघि तपाईँले बारम्बार मोर्चाबन्दीको कुरा गर्दै हुनुहुन्छ नि, ठिक छ, ती सबै साथीहरू एक ठाउँ हुन् केही फरक पर्दैन, तर नेपाली जनता साथ रहेसम्म नेकपा एमाले किन चिन्तित हुनु छ र? आखिर गर्ने त जनताले हो, र फेरि नेकपा एमाले घाम पनि नखाएको पार्टी होइन नि त, योभन्दा धेरै चुनौतीहरूको बिचबाट झेल्दै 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 अगाडि आएको पार्टी हो, र त्यस भएर हामीलाई के पर्छ मलाई त्यति चिन्ता छैन। तर मैले अघि भनेको एउटा कुरा, एउटा व्यक्तिको अतृप्त आकाङ्क्षाको निम्ति देशलाई, देशका मूल्य मान्यताहरूलाई तोकेरै बाबा लिखित कागजमा लेखेर नौ नौ महिने सरकार, जबकि नेपालको सबभन्दा ठुलो पीडा भनेकै पोलिटिकल इन्स्टेबिलिटी हो, यसको मूल्य हामीले कति बिहोर्नु परेको छ कसैले हिसाब गरेको छ? अनि नौ नौ महिने सरकार लिखितम गरेर तपाईँ जानुहुन्छ के को निम्ति? एउटालाई गोर्खा दक्षिण बाहु तेस्रो पाकालाई चाहिँ पहिलो पाउने भने जस्तो, तिन पटक भएको प्रधानमन्त्रीलाई चौथोचोटि हुनु परेको छ, एकचोटि भएकोलाई दोहोऱ्याएर हुनु परेको छ। यो गर्नको निम्ति जसरी राष्ट्रलाई पटक पटक एउटा अचानोमा हाल्ने काम भएको छ, चिन्ता हामीलाई त्यहाँ छ, एमाले कहाँनिर पर्छ, वी डोन्ट केयर। हस्, कार्यक्रममा आइदिनुभयो, धन्यवाद है यहाँलाई। धन्यवाद आदरणीय दर्शकवृन्द। उहाँ त्यो प्रदीप गेवाली, सचिव नेकपा एमाले, पूर्व मन्त्री, पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम उपर नेकपा एमालेको धारणा र विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा हेर्दै गर्नुहोला, नमस्कार।